कार्यक्रमको साथमा छु तेजेन्द्र काफले। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईले हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यो कार्यक्रम सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा हामी नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। पुनः एकपटक टेलिफोन नम्बर दोहोर्याउँ 55 41 904। सोमबारदेखि हिजो शुक्रबारसम्म कोभिड-19 संक्रमण भन्दा पनि अध्यादेशको कहर बढी भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको हुकुमी शैलीदेखि आलङ्कारिक राष्ट्रपतिको भूमिकासम्मले राष्ट्रिय राजनीति ततायो। आजको कार्यक्रममा हामी अध्यादेश ल्याउनुको उद्देश्य र लगत्तै फिर्ता लिनुपर्नेको कारणबारे नेकपा वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालजी, स्वागत छ दयालाइनसमा यहाँलाई। धन्यवाद। यो अध्यादेश खारेज गराउन यहाँको भूमिका उल्लेख्य रह्यो। यो बीचमा जुन पार्टीभित्रको सन्तुलन मिलाउनुहोस् अथवा सरकारलाई यो दबाब दिनुहोस्, विशेष गरी पार्टीभित्रबाट प्रधानमन्त्रीलाई दबाब पुग्यो र हिजो खारेज भयो। तर खनालजी, अध्यादेश खारेजमा खुसी हुने कि दुखी हुने जनता? हैन, यो अध्यादेश यति बेला कुनै पनि हालतले आवश्यकै थिएन। पहिलो कुरा त यस्ता अध्यादेशहरू किन ल्याइने, के कारणले ल्याउने, के आवश्यकता पूर्ति गर्नको ल्याउने भन्ने बारेमा पार्टीसँग सरसल्लाह हुनुपर्छ। कुनै पनि नयाँ नीति आउँछ, राष्ट्रव्यापी रूपमा प्रभावित पार्ने नीति आउँछ, पार्टीलाई प्रभावित पार्ने नीति आउँछ भने त्यसबारेमा जुनसुकै सरकारले पनि आफ्नो माउ पार्टीसँग छलफल गर्नुपर्छ, विचार विमर्श गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, त्यसको आधारमा ल्याउनुपर्छ। त्यो पनि यो गरिएको थिएन। दोस्रो कुरा भनेको अहिले यो सामयिकै थिएन नि। कुनै पनि हालतले हामी महामारीका विरुद्ध लडिरहेका छौँ। यो महामारीका विरुद्ध लड्ने काम नै अहिलेको मुख्य काम हो, सरकारको पनि मुख्य काम हो, अरू सबैको मुख्य काम हो। त्यस्तो बेलामा यो प्रस्ताव जुन ढङ्गले चाहिँ आयो, यो आफैमा अनौठो कुरा छ। हजुर हजुर। त्यसमाथि भएन यो संविधान हामीले निर्माण गरिसकेपछि हामी सबैले चाहिँ अब मुलुक स्थिरतातर्फ अगाडि बढ्छ भन्ने परिकल्पना गर्यौँ र त्यही आधारमा हामीले ऐन बनायौँ, दल सम्बन्धी ऐन पनि बनायौँ। त्यो ऐन बनाउँदाखेरि पनि यतापट्टि पनि 40%, उतापट्टि पनि 40%, पार्टीमा पनि संसदीय दलमा पनि रहनुपर्ने, तब मात्रै पार्टी फुटाउन सकिने अलिक कठोर व्यवस्था हामीले राख्यौँ। त्यो कठोर व्यवस्था राख्नुको उद्देश्य पनि के हो भने स्थिरता कायम होस्, दलहरू नफुटुन्। हिजो जुन खालको इतिहास हामीले 50 को दशकमा भोगेर आयौँ, त्यो 50 को दशकको चाहिँ भोगाइ नहोस्, 60 के दशकको पनि भोगाइ नहोस्। अब नयाँ ढङ्गले अगाडि बढ्न सकियोस् भन्ने र हामीले संवैधानिक प्रावधान त्यस्तो राख्यौँ। तर ती सबै कुराहरूको बारेमा छलफलै नभइकन 81 जुन ढङ्गको कुराहरू आयो, हाम्रो पार्टीले सबभन्दा पहिलो कुरो त्यसैमा आपत्ति गरे। हजुर हजुर हजुर। अब तपाईहरुसँगको त बारम्बारको ब्रिफिङ थियो, सचिवालय बैठक पनि बीचमा डाक्नुभयो, सचिवालयका केही सदस्यहरू छुट्टै छलफल पनि गर्नुभयो, एउटा निचोड सहित प्रधानमन्त्रीज्यूसँग छलफलमा पनि जानुभयो। प्रधानमन्त्रीज्यूले तपाईहरुलाई स्पष्टीकरण दिँदाखेरि, प्रश्नाउँदाखेरि अध्यादेश ल्याउनुको उद्देश्यबारे के बताउनु भयो? किन रहेछ यो ल्याउनुको कारण के रहेछ? अब त्यो उद्देश्यको बारेमा उहाँले खासै ठुलो कुराहरू केही गर्नु भएन। यो कारणले ल्याउने भन्ने खालको कुरा गर्नु भएन। त्यसमा कतिपय खालको गोपनीयताको कुराहरू भएको जस्तो खालको आभास उहाँले दिनुभयो। के गोपनीयता थियो, के थियो, कसो थियो, त्यो सबै कुराहरू छलफल गर्ने त्यहाँ कुरा पनि भएन। सबभन्दा पहिला त्यस्तो महत्त्वपूर्ण कुरा थियो भने कमसेकम एउटा दुईटा गर्दै पनि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्न सकिन्थ्यो होला। कुराकानी गर्ने भनेको औपचारिक रूपले पनि गरिन्छ, अनौपचारिक रूपले पनि गरिन्छ। तर नीति नै निर्माण गरेर अगाडि जानुपर्ने छ भने पार्टी कमिटीसँग छलफल गर्नै पर्छ। कम्तीमा पनि सचिवालय त एउटा सानो सचिवालय छ, त्यो सानो सचिवालयमा छलफल गरेर एउटा चाहिँ टुङ्गोमा पुग्न नसकिने भन्ने कुरै थिएन। हजुर हजुर हजुर। तर चाहिँ त्यो पनि नगरिनु भनेको चाहिँ अनौठो र आश्चर्यजनक कुरा हो कि। अब यो जस्तो जुन रूपमा अध्यादेश आयो सोमबार, हिजो जुन रूपमा खारेज भयो, यो खारेज फिर्ता हुनुको कारण यहाँहरूको दबाब मात्रै हो अथवा पछिल्लो समय चाहिँ अध्यादेश अहिले समसामयिक रहेन रहेछ भनेर प्रधानमन्त्रीज्यूले बुझ्नुभयो? के बुझौँ हामी यसमा चाहिँ? अब यसमा सबभन्दा पहिलो कुरो त आफ्नै पार्टीले यो कुरामा सहमत भएन, विरोध गर्यो र यसको एउटा चर्को दबाब उहाँले महसुस गर्नुभयो।
आम पार्टी कार्यकर्ताहरू देश र विदेशमा भएको पार्टी पङ्क्ति जुन हो त्यो व्यापक रूपले तरङ्गित भयो हेर्नुहोस्। हजुर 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 तरङ्गित भयो। उनीहरू सबैले यसको विरोधमा चाहिँ किन यस्तो गरेको, अहिले पार्टी फोर्नुपर्ने के आवश्यकता छ, हाम्रो जस्तो 2/3 बहुमत भएको पार्टी, त्यति 8 लाख सदस्यहरू भएको पार्टी, त्यसलाई फेरि फोर्नुपर्ने हो कि अरू कसैलाई फोर्नुपर्ने हो कि के कारणले यस्तो ल्याएको भन्ने बारेमा चाहिँ नि व्यापक रूपले एउटा तरङ्ग फैलियो। हजुर त्यो तरङ्ग फैलियो। अहिले अब मधेसी पार्टीलाई फोर्नको लागि यो कुरा ल्याएको भने पनि यति बेला हाम्रो जस्तो एउटा शक्तिशाली पार्टीले अरू पार्टीलाई फोर्ने किन, अरूलाई विभाजित गर्ने किन? हजुर हजुर त्यो कुनै एउटा मोरल कुरा होइन। त्यसकारणले गर्दाखेरि एउटा तरङ्ग फैलिएको थियो, त्यसको दबाव भयो। त्यस पछाडि प्रतिपक्षी पार्टीहरूको व्यापक दबाव भयो र सञ्चार माध्यमले पनि जुन ढङ्गको चाहिँ नि भूमिका निर्वाह गरे। त यी सबै कुराहरूले गर्दाखेरि आखिर उहाँले चाहिँ नि त्यसलाई फिर्ता गर्न बाध्य हुनुभयो। अब खनालज्यू तपाईँले भन्नुभयो जस्तो बाहिर आएका चर्चाहरू पनि भर्खरै यहाँले लिएका जति पनि विषयहरू छन् ती विषयहरू पनि हुन्, तर भन्दै हुनुहुन्छ यहाँ कि एउटा गोप्य विषय थियो कि एउटा गोप्य दबाव थियो जसको कारणले गर्दाखेरि मैले अध्यादेश ल्याएँ भनेर। यो पछिल्लो समय एउटा राजनीति, राष्ट्रिय राजनीतिमा जहिले पनि आइरहने विषय छ, यो विदेशबाट हामी चलिरहेका छौँ कि भन्ने। कति यो विदेशबाट आइएको यो अध्यादेश ल्याउन दबाव प्रधानमन्त्रीज्यूलाई परेको त होइन? यतातिरको सङ्केत गर्न सकिन्छ कि सकिन्न? अब हामी चाहिँ अहिले जुन ढङ्गको घटना घट्यो यसलाई हामी सामान्य घटनाको रूपमा लिइरहेका छैनौँ। यो एउटा असाधारण घटना हो। कसरी घट्यो, यसका कारणहरू के छन्, यसका आधारहरू के छन्, यो कसरी अभिप्रेरित भएर यो ठाउँसम्म आइपुग्यो, तपाईँहरू खोज्नुहुन्छ यी विषय? कस्ता शक्तिहरू संलग्न छन्? स्वाभाविक रूपले यो पार्टीको अत्यन्त गम्भीर सरोकारको विषय हो। हामी पार्टी कमिटीभित्र अहिले स्थायी समितिका साथीहरू अत्यन्त धेरै तरङ्गित हुनुभएको छ। उहाँले बैठक माग गरिरहनु भएको छ। 20 जनाले चाहिँ हस्ताक्षर गरेर बैठकको माग गर्नुभएको छ। अविलम्ब बैठक हामीले राख्नुपर्ने आवश्यकता छ र त्यो बैठकमा हामीले गम्भीर रूपले छलफल गर्नुपर्छ, समीक्षा गर्नुपर्छ के कारणले यस्तो भयो र आइन्दा यस्ता खालका कुराहरू हुन नदिनको निम्ति के कदम चाल्न जरुरी छ। यी कुराहरूको सन्दर्भमा हामीले गहन रूपले छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। तपाईँले जे कुरामा सङ्केत गर्नुभएको छ ती सङ्केतका कुराहरूमा पनि हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। प्रधानमन्त्रीज्यूले पार्टीको दबावमा बैठक डाक्नु होला त? सचिवालय बैठक नै आवश्यक नठानेर उहाँले सिधै अध्यादेश ल्याउनु भयो। अब बहुमत उहाँको विपक्षमा छ, स्थायी समितिभित्र बोलाउनुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ? होइन, पार्टी कमिटीसँग नै त्रसित हुने हो, त्योसँग नै डराउने हो, पार्टीका कमिटीका बैठकहरू राख्न नै डराउने हो भने त त्यस्ता मान्छेहरूले कसरी सरकारको नेतृत्व गर्ने भनेको? सरकारको नेतृत्व गर्न भनेको त पार्टीका आदर्श अनुरूप, पार्टीका नीति अनुरूप, पार्टीका कार्यदिशा अनुरूप, पार्टीका लक्ष्य अनुरूप, पार्टीका कार्यक्रम अनुरूप अगाडि बढ्ने हो नि। कुनै पनि चाहे प्रधानमन्त्री चाहे मन्त्री जसले पनि पार्टीका नीति अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। आफै भुइँफुट्टा भएर त होइन, सरकार बनेको भुइँफुट्टा भएर बनेको त होइन। सरकार बनाएकै पार्टीले हो, यो पार्टीको सरकार हो, यो सरकारको पार्टी भन्दा पनि यो पार्टीको सरकार हो। त्यसकारणले पार्टीले गर्ने निर्णयहरूलाई सर्वोपरि ठान्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसका बैठकहरू नियमित राख्नुपर्छ। नियमित बैठक राखेर छलफल गरेर त्यहाँबाट मार्गदर्शन लिएर काम गर्ने नेता मात्रै वास्तवमा सही नेता हुन्छ। होइन भनेदेखि त तानाशाह भइगयो नि। अब मलाई राम्ररी याद छ खनालज्यू कि यहाँले केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, र यही कार्यक्रममा तपाईँसँग मेरो गफ भएको थियो। त्यति बेला पनि मैले यही प्रश्न राखेको थिएँ। आज पनि तपाईँलाई म यही प्रश्न राख्छु कि प्रधानमन्त्रीज्यूले पार्टी चलाउने हो कि पार्टीले सरकार चलाउने हो? हाम्रो प्रणालीमा हेर्नुहोस्, हाम्रो प्रणालीमा पार्टीले सरकार चलाउने हो। जहिलेसुकै पनि हाम्रो पार्टी भनेको ग्राउन्डबाट बनेको हुन्छ, तलबाट आम जनआन्दोलनबाट बनेको पार्टी हुन्छ। यो देशमा डेभलपिङ कन्ट्रीमा त्यो कन्ट्रीले अनि त्यो पार्टीले संसदीय दलको निर्माण गर्छ। संसदीय दलमा बहुमत प्राप्त गरेपछि बल्ल सरकार बनाउने हो। त्यसकारणले त्यो सरकारले पार्टी सञ्चालन गर्न थाल्यो भनेदेखि त उल्टा भइहाल्छ नि। त्यसैले हाम्रो जस्तो देशमा जहिलेसुकै पनि पार्टीले सरकार सञ्चालन गर्ने हो, पार्टीले सरकारलाई नीति दिने हो, विधि दिने हो, भिजन दिने हो, योजना दिने हो, प्रोग्राम दिने हो। त्यो ओरिएन्टेसनमाथि आधारित प्राथमिकता छुट्याइदिने हो हैन? सञ्चालन गर्नुपर्छ। सरकारका दैनन्दिन साना मसिना कुराहरूमा पार्टीले धेरै हस्तक्षेप गर्ने कुराहरू आउँदैन, तर चाहिँ नि मेजर पोलिसीहरूमा राष्ट्रलाई प्रभावित पार्ने, पार्टीलाई प्रभावित पार्ने पोलिसीहरूमा पार्टीले मार्गदर्शन गर्नुपर्छ।
त्यो आधारमा पार्टीसँग के अरे सरकार सञ्चालन गर्नुपर्छ, तब मात्रै तालमेल मिल्छ। अहिलेको परिदृश्यमा पार्टी र सरकार जोडिएका छन् भनेर बुझ्न सकिन्छ? पार्टी र सरकार नितान्त अन्तर सम्बन्धित छन् र तिनीहरूले दुवैको भूमिका छ। त्यो भूमिका मध्ये पार्टीको भूमिका सर्वोपरि हो र पार्टीले हरेक कुराहरूमा पोलिसी निर्माण गर्ने कुराहरूमा पार्टीले पोलिसी निर्माण गर्नुपर्छ। नै मैले भन्न खोजेको पार्टी र सरकार जोडिएका छन्। सरकार अथवा प्रधानमन्त्रीज्यू एकतर्फबाट अगाडि बढिरहनु भएको छ। सरकारको सोच, पार्टीको सोच र पार्टीले दिएका निर्देशनहरू एकातिर थन्किरहेका छन्। पार्टी र सरकारमा को बीचमा त एकदमै गहिरो घनिष्ठ अन्तर सम्बन्ध हुन्छ र अन्तर सम्बन्ध बनाउनु पर्छ। त्यो अन्तर सम्बन्ध असन्तुलित भयो भने समस्याहरू पैदा हुन्छन्। जस्तो यसपटक अध्यादेश जारी गर्दाखेरि पार्टीलाई व्यवस्था गरियो, जेसुकै कारणले होस्, हजुर, गोपनीयता रहँदैन भन्ने कारणले त्यसो गरेको रहेछ भने पनि त्यो गलत कुरा हो। त्यही कारणले प्रब्लम खडा भयो र त्यो प्रब्लम खडा भएपछि अहिले हामीले देख्यौँ त 4 दिन नभइकन चाहिँ नि फेरि त्यो खारेज हुनु बाध्य, अध्यादेश चाहिँ नि खारेज गर्नु पर्यो। अब खनालज्यू, सचिवालयको औचित्यमाथि पनि पछिल्लो समय प्रश्नहरू उठाइरहेका छन्। प्रधानमन्त्रीज्यूले पछिल्लो आफ्नो सार्वजनिक गर्ने वक्तव्य होस् अथवा सरकारले राखेका प्राथमिकतामा जनतालाई दिने सन्देश होस् अथवा यो अध्यादेशका विषय किन नहोस्, सचिवालय बैठक बोलाउनुपर्छ, यसलाई जानकारी गराउनुपर्छ भनेर उहाँले सोच्नु नै भएन, प्राथमिकतामा राख्नु नै भएन भने सचिवालयको औचित्य के रहन्छ? अवश्य नै सरकार सञ्चालन गरिरहेको बेलामा होस् वा अरू बेलामा होस्, सचिवालयका बैठकहरू नियमित रूपले हुनुपर्छ। हामी विधान अन्तर्गत चल्छौँ, हामी अराजक ढङ्गले चल्ने पार्टी होइनौँ। हामीसँग विधान छ, नियमावली छन्। पार्टीका विधान र नियमावली प्रधानमन्त्रीले पनि मान्नुपर्छ, पार्टी अध्यक्षले पनि मान्नुपर्छ, सम्पूर्ण सदस्यहरूले मान्नुपर्छ। यो कुरालाई उल्लङ्घन गर्न पाइँदैन। विधानले नै र नियमावलीले नै स्पष्ट रूपले हाम्रो सचिवालयका बैठक यति अवधिमा गरि नै पर्छ, स्थायी समितिका बैठक यति अवधिमा गरि नै पर्छ, केन्द्रीय कमिटीका बैठक यति अवधिमा गर्नै पर्छ, तलका कमिटीका बैठकहरूको लागि पनि मार्गदर्शन गरेको छ हाम्रो विधानले। त्यसो हुनाले त्यो विधानको पालना गर्नै पर्छ। त्यो विधानको पालना भएन भने पनि अर्को समस्या खडा हुन्छ। अब यो जुन कोभिड-19 को कहर जारी रहेका बेलामा फुत्त यो सर्पले टाउको निकाले जस्तो गरेर अध्यादेश ल्यायो। यहाँ भन्दै हुनुहुन्छ कि एउटा गोप्य सहमति थियो, गोप्य कारण थियो जसले गर्दाखेरि यो चाहिँ अध्यादेश फिर्ता लिनुभयो उहाँले भनेर। पार्टी यतिले मात्रै सन्तुष्ट हुन्छ अथवा यसमा यो जुन आघात पार्टीमा पुगेको छ यो आघात अध्यादेश खारेजले मात्रै पुरिन्छ भन्ने सोचमा पार्टी छ अथवा थप कदम केही चाल्दैछ? यसबारेमा त स्थायी समितिका सदस्यहरूले बैठकको माग गरिसक्नु भएको छ। स्वाभाविक रूपले यो विषय अब सचिवालयमा होस्, स्थायी समितिमा होस्, एउटा गम्भीर मूल्याङ्कनको विषय बनेको छ, समीक्षाको विषय बनेको छ। के कारणले यस्तो खालको अवस्था सिर्जना भयो? हाम्रो प्रधानमन्त्री त्यस्तो मनस्थितिमा किन पुग्नु भयो? त्यस्ता प्रावधानहरू अहिलेको नेपाली लोकतान्त्रिक प्रक्रियामा अगाडि बढिरहेको बेलामा किन जरुरी भयो? इत्यादि कुराहरूको बारेमा हामीले गम्भीर रूपले समीक्षा गर्नुपर्ने आवश्यकता छ। समीक्षा गर्नुपर्छ। अहिले अध्यादेश फिर्ता भयो, एउटा सकारात्मक काम भयो। यो 1 स्टेप फरवर्ड मात्रै हो, तर समीक्षा गर्ने र किन यस्ता कुराहरू भए, के कारणले, यो त एउटा गम्भीर गल्ती हो नि, सामान्य गल्ती होइन, असाधारण खालको गल्ती हो। यस्ता गल्तीहरू के कारणले भए यसको समीक्षा त पार्टी कमिटीले गर्न बाँकी नै छ नि। पछिल्लो समय सरसर्ती हेर्दाखेरि जुन सांसदहरूलाई चाहिँ अपहरणको शैलीमा काठमाडौँसम्म ल्याउने कुराहरू भयो र त्यसमा चाहिँ नेकपा भित्रकै सांसदहरू पनि जोडिन आउनुभयो। जस्तो बाहिर आएकै सुरेन्द्र यादव हुनुभयो, यो कल्लुदेवी विश्वकर्मा हुनुभयो, उहाँलाई ल्याउन चाहिँ नेकपा सांसद नै महेश बस्नेत, किसान श्रेष्ठ लगायत पूर्व आइजिपी सर्वेन्द्र खनालसम्मको नाम जोडिएको छ। यो विषयमा नेकपाले थप कदम चाल्दैछ? उहाँहरू बीचमा जुन नेपाली कङ्ग्रेसले हिजो प्रधानमन्त्रीज्यूसँगको अर्का अध्यक्ष पुष्पकमल दाहालज्यूसँगको सामूहिक छलफलमा पनि यो विषयहरू उठान गर्यो। सांसद किनबेचको यो 2050 तिरको यो जुन कहर फेरि दोहोरियो, यो डर फेरि दोहोरियो भनेर भनिराख्नु भएको छ। यसमा नेकपाले थप छलफल गरेर चाहिँ एउटा ठोस कदम चाल्ने अगाडि योजना छ कि छैन यहाँको? के छ यो विषयमा? त्यो बारेमा हेर्नुहोस्, हामी जति सुनिरहेका छौँ, मिडियाबाट जे जति कुराहरू चाहिँ आइरहेको छ, हामी लज्जित भइरहेका छौँ। हेर्नुहोस् हजुर, त्यो घटना के हो त्यसबारेमा पनि हामीले अलिक गहिरो इन्भेस्टिगेट गर्नुपर्ने आवश्यकता छ। यो त सुरेन्द्र यादवजीले त स्पष्ट भनिसक्नु भयो, फलानु मेरो घरसम्म पुग्नु भयो भनेर, होइन? हो, त्यसबारेमा पनि हामीले अलिकति गम्भीर रूपले छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्ने हुन्छ। यस्ता क्रियाकलापहरू किन भए, त्यसमाथि पनि दुईजना सांसदहरू पनि त्यसमा संलग्न हुनुभएको देखिन्छ।
त्यो कारणले यस्ता घटनाहरूलाई हामीले एकदमै गम्भीर रूपले लिन्छौँ। त्यसबारेमा पार्टीभित्र हामी छलफल गर्छौँ। पार्टीभित्र छलफल गरेर एउटा ढुङ्गोमा पुग्छौँ हामी। यो पछिल्लो समय हिजोको क्याबिनेटको निर्णयका केही विषयहरू पनि सार्वजनिक भएका छन्। एकजना मन्त्रीसँग मेरै पनि कुराकानी भएको थियो। उहाँले पनि भन्नुभयो कि यो अध्यादेश किन ल्याइयो भन्ने कुरामा हिजो सुरुमा अध्यादेश प्रस्तुत गर्दाखेरि प्रधानमन्त्रीजी धेरै खुसी हुनुहुन्थ्यो। हिजो निराश शैलीमा उहाँले भन्नुभयो यो पार्टीभित्रका केही विरोधी नेताहरूलाई तह लगाउनको लागि पनि उहाँले अध्यादेश ल्याएको भन्ने बुझिन्छ। त्यस्तो के असन्तुष्टि रियारमा छ र? अब यो तह नि लगाउने गरेको यो पार्टी आन्तरिक रूपमा जुन ढङ्गले अगाडि बढिरहेको छ, पार्टी भर्खरै एकीकृत भएको छ। हामी एउटा निश्चित कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रमको आधारमा एकताबद्ध भएका छौँ। अलिअलि हिजोका दुईटा समूहका आभासहरू, धङधङ्गीहरू अलिअलि बगिरहेका हुन सक्छन्। पूर्व एमालेका साथीहरूमा हामी एमाले भन्ने खालको चाहिँ केही मान्छेहरूमा त्यस्तो धारणा रहेको हुनसक्छ र पूर्व माओवादीका साथीहरूमा पनि त्यस्तो दङदङ्गी रहेको हुनसक्छ। तर हामी अब एकीकृत भइसक्यौँ। अब यो एकीकृत भएको पार्टीलाई कसैले पनि टुटाउन, फुटाउन, अन्यथा गर्न केही गर्न सक्नेवाला छैन। हेर्नुहोस्, यो पार्टी झन्झन बढी मात्रामा एकताबद्ध हुनुपर्ने आवश्यकता छ। र अहिले यो जो विधेयक आयो, यो विधेयक त यो मुसालाई छिराउनुको लागि ल्याएको भने पनि मुसा छिर्ने ठाउँबाट त सर्प पनि छिर्छ नि। त्यसकारणले त्यो सबैले मान्छेले बुझेका छन्। यस्तो खालको कुराहरू जुन आयो त यो कुराले भोलि आफ्नै पार्टीलाई पनि डस्न सक्थ्यो, अरू कुनै पार्टीलाई पनि डस्न सक्थ्यो। त यो प्रकारको अवस्थाबाट सबै पार्टी पङ्क्ति अहिले एकदमै सतर्क भएको छ र यो घटनाले हाम्रो पार्टीको युनिटीलाई, जो एकीकरणको कुरा हो, त्यो एकीकरणको भावनालाई अझ गहिरो बनाएको छ, अझ बलिष्ठ बनाएको छ। हामी पार्टी चाहिँ अझ बढी बलियो बनाएर, सुदृढ बनाएर जानुपर्छ। कुनै पनि नेताहरूमा कहिलेकाहीँ अनेक खालका लहर पैदा हुन सक्छन्, तर नेताहरूमा एउटा नेता विशेषमा पैदा हुने लहरको आधारमा पार्टी तलमाथि हुनु हुँदैन। पार्टी चाहिँ नि सही विचारका आधारमा, नीतिका आधारमा, सिद्धान्तका आधारमा अझ सुदृढ भएर जानुपर्छ भन्ने कुराप्रतिको प्रतिबद्धता चाहिँ नि आम पार्टी पङ्क्तिमा बढेर गएको छ। सरकार परिवर्तनका लागि नेकपाभित्र हस्ताक्षर अभियान नै सञ्चालन भइरहेको थियो भन्ने सम्मका खबरहरू बाहिर आएका छन्। त्यो खबर तपाईँसम्म पनि पुगेको होला, यसमा सत्यता थियो र? मलाई त्यसबारेमा जानकारी छैन। वास्तवमा त्यो कुरा सच्चाइ पनि होइन, सत्य हो भन्ने मलाई लाग्दैन। सरकार परिवर्तन गर्नु पर्यो भने पार्टीले आफै प्रस्ताव ल्याइहाल्छ नि। प्रस्ताव ल्याउन सकिहाल्छ। त्यो प्रस्तावलाई गुप्त रूपले हस्ताक्षर गर्नुपर्ने कुनै आवश्यकतै छैन। तर पार्टीका कमिटीका बैठकहरू नै हुन सकेनन्। यहाँ त कमिटीका बैठक बोलाउनुको लागि पनि हस्ताक्षर गर्नुपर्ने जुन अवस्था छ, कहिलेकाहीँ त सचिवालयको बैठक बोलाउनुको लागि पनि हामीले चाहिँ हस्ताक्षर गर्नुपर्ने स्थिति आउन थालेको छ। भैँसे पार्टीमा छलफल नै गर्नुपर्ने अवस्था सृजना हुन थाल्यो होइन? त्यसकारणले नियमित बैठक भयो भने समस्याहरू धेरै समाधान हुन्छन्। नियमित बैठक मात्रै आयोजना हो भने पनि नियमित बैठकहरू भएनन्। बैठकलाई चाहिँ हटाउन खोजियो, त्यसबाट चाहिँ हट्न खोजियो, बैठकलाई आयोजना गर्नबाट चाहिँ पछि हट्न खोजियो भने अब त्यसले चाहिँ समस्याहरू खडा गर्न सक्छ। विषयहरू थप बाँधिँदै जान्छन्, त्यसलाई फुकाउने ठाउँहरू नपाउँदाखेरि त्यसले अलिकति गम्भीर रूप लिन सक्छ। अनि मान्छेले हस्ताक्षरको कुरा गर्छ, अरू खालका कुराहरू गर्छ। त्यो बाटो लिनुपर्ने चाहिँ आवश्यकता भनेको नियमित बैठक भएन भने हुन्छ। हजुर खनालजी, एकैछिन यहीँ रोक्छु यहाँलाई, त्यस पछाडि ब्रेक लिन्छौँ। ब्रेक पछाडि हामी यो प्रधानमन्त्रीजीको पछिल्लो प्राथमिकता र प्रधानमन्त्रीजीमा के प्रश्नहरू उठेका छन्, सायद पार्टीभित्र छलफल होला। हिजो यहाँहरूको छलफलमा पनि ती विषयहरू उठाउनु भएला। केही श्रोताको प्रश्न पनि थप्नेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइन्समा। आजको कार्यक्रममा हामी नेकपा वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। खनालजी, पुनः स्वागत छ कार्यक्रम द हेडलाइन्समा। धन्यवाद। यो सुरुवात, यो ब्रेक पछाडिको सुरुवात यो प्रधानमन्त्रीजीको प्राथमिकताको विषयबाट गरेँ। यो हिजोका दिनमा यो कोभिड-19 को जुन रूपमा स्वास्थ्य सामग्री खरिद गर्दाखेरि चीनबाट एउटा अनियमितता भयो भन्ने विषयमा सरकारमा थोरै आघात पुगेको थियो। पछिल्लो यो अध्यादेशले थप आघात बनाएको छ। यो प्रधानमन्त्रीजीको प्राथमिकता अथवा सरकारको प्राथमिकता एकातिर छ, जनताको मर्म अर्कोतिर छ, जनताको अपेक्षा अर्कोतिर छ भनेर यो दुईटाको बीचमा तादात्म्य हुन सकिरहेको छैन भनिरहेका छन्। यसमा नेकपाको धारणा के रहन्छ? व्यक्तिगत रूपमा तपाईँको धारणा के रहन्छ?
यति बेला हामी सबै नै सम्पूर्ण देशवासीहरू यो कोरोनाको महामारीका विरुद्ध लडिरहेका छौँ र अहिले यति बेला कोरोना महामारी र नेपाली समाजका बीचको समस्या अथवा अन्तर्विरोध नै प्रमुख अन्तर्विरोध हो। हामी सम्पूर्णले त्यसैमा केन्द्रित भएर लाग्नुपर्छ। अहिलेको मूल समस्या भनेकै यही हो। त्यसकारणले यस्तो बेलामा अरू कुनै पनि कुराले प्राथमिकता प्राप्त गर्न सक्दैन। कुनै पनि कुराले, चाहे अध्यादेशको कुरा भन्नुहोस् चाहे अरू कुरा भन्नुहोस्, यी कुनै पनि कुराहरू अहिलेका प्राथमिक विषय हुँदै होइनन्। यस्तो बेलामा सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउने, प्रतिपक्षी पार्टीहरूसँग पनि छलफल गर्ने, उहाँहरूलाई पनि एकताबद्ध बनाउने र सबैलाई ठाउँ दिएर, सबैलाई आधार दिएर र चाहिँ एकताबद्ध गरेर सिङ्गो राष्ट्रलाई परिचालित गरेर अगाडि बढ्ने र कोरोनाबाट मुक्त गर्ने कुरा नै यति बेलाको प्रमुख समस्या हो। योभन्दा अर्को कुनै कुराले प्राथमिकता पाउनु हुँदैन। यो प्रकरणले नेकपालाई पक्कै रूपमा पनि क्षति पुगेको छ, आघात पुगेको छ। सरकारको नेतृत्व परिवर्तनसम्मको स्थितिमा नेकपा पुग्छ कि पुग्दैन? अब हामी यसबारेमा सबभन्दा पहिलो कुरा त स्थायी समितिको बैठकमा गर्नुभएको छ धेरै साथीहरूले। म पनि त्यो पक्षमा छु र चाहिँ स्थायी समितिको बैठकमा यसबारेमा समग्र समीक्षा र मूल्याङ्कन गर्नुपर्छ र के गर्ने त, पार्टीको नर्म्स के हो, त्यसका आधारमा चाहिँ नि हामी एउटा निष्कर्षमा पुग्छौँ। जतिखेर सोमबार अध्यादेश ल्याउने भनेर सरकारले निर्णय गर्दै थियो र अध्यादेशको जो पत्र चाहिँ राष्ट्रपति कार्यालय पुग्दै थियो, त्यो बेलामा यहाँहरू सचिवालय बैठक डाक्नु भएको थियो, बस्दै हुनुहुन्थ्यो। तर हतार राष्ट्रपतिज्यूबाट अध्यादेश जारी भयो। यो त्यो बीचमा यहाँहरूले रोक्न नसक्ने अवस्था किन आइपर्यो? थियो हामीले अध्यादेश जारी हुँदैछ भन्ने खालको कुरा सुन्यौँ। त्यो सुनिसकेपछि अपरझट रूपले हामीले बैठकको माग गर्यौँ। त्यसपछि बैठक बोलाइयो। बैठकमा हामी उपस्थित भयौँ। केही साथीहरूले आफ्ना कुरा राखिसक्नु भएको थियो। यो अध्यादेश फिर्ता गर्नुपर्छ, यस्तो खालको कुरा हुनु हुँदैन भन्ने खालको कुरा राखि पनि सक्नु भएको थियो। तर राख्दा राख्दै खबर आयो कि यो चाहिँ नि जारी भइसक्यो, राष्ट्रपतिबाट जारी भइसक्यो भन्ने खालको कुरा आयो। हामी आश्चर्यचकित पर्यौँ। यो हतारमा यस्तो एउटा चाहिँ प्री प्लानका साथमा जानुपर्ने आवश्यकता किन पर्यो? राष्ट्रपतिको कार्यालय पनि त्यसरी किन बग्यो? यी सबै कुराहरू सुनेर हामी आश्चर्यचकित भयौँ। यसबारेमा नै हामीले गहन रूपले छलफल गरेर एउटा समीक्षा गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। कुनै पनि संस्थाले संविधानले जुन मर्म र भावना अगाडि सारेको छ, त्यो मर्म र भावना अनुरूप संविधानले निर्माण गरेका पदहरू, तर पदमा बस्ने व्यक्तिहरूले आफ्नो हैसियतलाई ठिक ढङ्गले प्रयोग गर्न सक्नुपर्छ, राष्ट्रको हितमा प्रयोग गर्न सक्नुपर्छ। त्यस्तो भएन भने पनि समस्याहरू खडा हुन्छन्। भनेपछि राष्ट्रपतिज्यूको पछिल्लो भूमिकामा माथि पनि नेकपाभित्र बहसको विषय बन्न सक्छ, होइन? त्यो विषयलाई लिएर पनि अब अहिले म त्यसो भन्दिनँ। तर चाहिँ नि पार्टीले सबै समग्र आफूले गरेका निर्णयहरूको बारेमा राम्रो ढङ्गले समीक्षा गर्ने, छलफल गर्ने, निष्कर्षहरू निकाल्ने हक त पार्टीलाई सधैँ छ। अब खनालजी, श्रोताको प्रश्न जानुभन्दा अगाडि यहाँले अहिलेसम्म जति पनि यहाँसँग कुराकानी गरे र जति पनि मेरो जिज्ञासा मेटाउने, श्रोताको जिज्ञासा मेटाउने प्रयास यहाँले गर्नुभयो, एउटै विषय मलाई चित्त बुझेकै छैन, फेरि दोहोऱ्याएर सोध्छु। जुन रूपमा प्रधानमन्त्रीज्यूले सचिवालय बैठक, पार्टीका अन्य सदस्यहरू, तपाईँ हुनुहुन्छ, अर्को हाम्रो माधवकुमार नेपालजी हुनुहुन्छ, पुष्पकमल दाहालजी हुनुहुन्छ, उहाँहरूसँग छलफल नै नगरिकन गोप्य दबावका आधारमा अध्यादेश लिएर आउनुभयो र यहाँहरूले छलफल गर्नुभयो र त्यो आधार नै स्पष्ट नपारिकन अध्यादेश फिर्ता लिनुभयो। यो अलिकति कस्तो नमिले जस्तो भयो, थोरै स्पष्ट पारिदिनु न यसलाई। निसन्देह नै यो मिलेको छैन। अहिलेसम्म हामीले अस्तिको सचिवालयको बैठक त अपरझट बस्यो, अनि अध्यादेशहरू आए, अध्यादेशहरू जारी भयो भन्ने कुरा सुनियो। त्यसपछि त्यो कमिटीको बैठक नै उथलपुथल भयो, बैठक यत्तिकै स्थगित भयो। फेरि बैठक राखेर यो समग्र कुराहरूको बारेमा समीक्षाहरू गर्ने, मूल्याङ्कन गर्ने, यो काम त गर्न बाँकी नै छ। तपाईँले भनेको प्रश्न हाम्रो पनि दिमागमा छ। त्यसकारणले ती बारेमा हामी गम्भीर रूपले छलफल गर्छौँ। गोप्य दबाव खोतल्नुहुन्छ यहाँहरू? यो के कारण हो? कारण हामीलाई चाहिएको छ। कुनै कारण बिना, कज बिना इफेक्ट हुँदैन। यो के कज हो? कज एन्ड इफेक्ट, यी कुराहरूको बारेमा हामीले चाहिँ छलफल गर्नुपर्नेछ। इफेक्ट त हामीले देख्यौँ, तर कज के हो?
फेरिको कार्यक्रममा कुराकानी गर्दाखेरि यो विषयमा स्पष्ट होला त्यसो हामी भए हैन? आगामी बैठकहरूमा छलफल गर्छौँ। ज्योति आचार्यले झापाबाट यहाँलाई सोध्नु भएको छ, नेकपाको सहुलियतपूर्ण सरकार छ, केन्द्रदेखि स्थानीय तहसम्म सबै, तपाईहरुलाई अपनत्व लिँदा गर्व लाग्छ कि ग्लानि महसुस हुन्छ? हामी तपाईँले भने जस्तै जुन ढङ्गको करिब 8 लाख सदस्य भएको 2/3 बहुमत भएको सरकार र पार्टी हामीसँग छ, हामी यसमा गौरव गर्छौँ। तर पार्टीका भावना, पार्टीका लक्ष्य अनुरूप सरकार कहिलेकाहीँ चल्न नसक्दा हामी दुखित पनि हुन्छौँ। रमेश ओझाले दक्षिण कोरियाबाट गम्भीर आरोप यहाँले लगाउनु भएको छ, नेकपाको सचिवालय पनि छ, तर तपाईहरु किन सरकार विरुद्ध लड्न कहिले भैँसे पार्टी पुग्नुहुन्छ अनि कहिले खुमलटारतिर बसेर बैठक गर्नुहुन्छ? नेकपा भित्र अनुशासन हराएको हो? नेकपा भित्र नियमित बैठकहरू भयो भने तपाईँले भन्ने जस्ता केही पनि कुरा आउँदैनन्, तर नियमित बैठक भएनन् भने त्यस्ता अनेक समस्याहरू आउँछन्, कहिलेकाहीँ त्यस्ता खालका कुराहरू हुने गर्छन्। भरत अधिकारीले नयाँ बानेश्वरबाट काठमाडौँबाट सोध्नु भएको छ, जस्तो प्रश्न छ उहाँको त्यस्तै राखेँ मैले, तपाईहरुको भूमिका चाहिँ कस्तो छ वरिष्ठ नेताज्यू? उचाल्ने र पछार्ने काम मात्र पछिल्लो समय देखिन्छ, पार्टीका नेताहरूमा पनि विधि र विधान त छैन नि भनेर सोध्नु भएको छ। हामी विधि र नीतिलाई स्थापित गर्ने, पार्टीका कार्यदिशा नीति र सिद्धान्तको आधारमा पार्टीलाई चलाउने, पार्टीका नीति विधि पद्धतिका आधारमा पार्टीलाई अगाडि बढाउने कुराहरूमा हामी निरन्तर प्रयत्नशील छौँ। हामी पार्टीलाई त्यसरी स्थापित गरेर छोड्छौँ। युवराज मिश्रले युएईबाट सोध्नु भएको छ, अध्यादेश फिर्ता लिएर मात्र प्रधानमन्त्रीज्यूले उन्मुक्ति पाउनुहुन्छ? सांसद अपहरण गर्ने जस्ता विषयलाई लिएर प्रधानमन्त्रीज्यूले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन? तपाईको विचार के हो भनेर सोध्नु भएको छ। यसबारेमा हामी पार्टी कमिटीको बैठक राख्दैछौँ, त्यो बैठकले छलफल गरेर एउटा निष्कर्ष निकाल्छ। छविलाल खतिवडाले लक्ष्मीपुर झापाबाट सोध्नु भएको छ, कम्युनिस्टहरू अनुशासित हुन्छन् भनेर भनिन्छ, गल्ती गरे कारबाही भोग्छन् भन्ने नि थियो, नेकपामा त गल्ती गर्दै माफी माग्ने मात्र अवस्था देखियो नि भनेर सोध्नु भएको छ। हाम्रो पार्टी एकदमै अनुशासित पार्टी हो। हामीले फलामे अनुशासन भन्ने गर्छौँ, त्यो अनुशासन हामी स्थापित गर्छौँ। कहिलेकाहीँ अराजकतावादी प्रवृत्तिहरू देखा पर्छन्, ती प्रवृत्तिहरूका विरुद्ध जुझ्दै हामीले पार्टीलाई अझ बढी अनुशासित बनाउने कुराहरूमा हामी पहल कदमी लिन्छौँ। पूर्ण आचार्यले इलामबाट सोध्नु भएको छ, अध्यादेशका विषयमा पछिल्लो समय प्रधानमन्त्रीज्यूका सल्लाहकारहरूबाट पनि पुष्पकमल दाहाल, माधव नेपाल लगायतसँग छलफल भएको थियो भन्ने विषयहरू बाहिर आइरहेका छन्। यो सरकारलाई अप्ठ्यारो पार्ने काम मात्र तपाईहरुले गर्न लाग्नु भएको हो भनेर सोध्नु भएको छ। खोइ हामीसँग माधव कुमार नेपालले त्यस्तो केही कुरा गर्नुभएको छैन, उहाँले छलफल गर्नुभएको भए हामीलाई त्यो सूचना दिनुपर्ने थियो। अन्तिममा एउटा प्रश्न, यो पछिल्लो समय सरकारको यो जुन अध्यादेशको निर्णय छ, यो सोमबारदेखि शुक्रबारसम्मको विषयमा, यसमा 2-3 प्रश्नहरू उब्जनी भएका छन्, बाहिर आएका छन्। यो प्रधानमन्त्रीज्यूको हुकुमी कार्यशैली, यो सांसदको किनबेच, यो 50 को दशकमा जे कुराहरू हुन्थे, राष्ट्रपतिज्यूको भूमिका, अपारदर्शी निर्णयहरू भइरहेका छन् सरकारबाट पछिल्लो समय भन्ने, अनि जनताले जुन अपेक्षा राखेर नेकपालाई 2/3 नजिकको मत दिएर सरकारमा पुर्याए, त्यो अनुसारको काम भएका छैनन् भन्ने विषयमा, यी विषयमा समग्रमा राखेर यो नेकपा पछिल्लो समय अब आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने सोच यहाँहरुको छ? हामी फेरि पनि के कुराहरू भन्न चाहन्छौँ भने, हामीले जुन घोषणा पत्र निर्वाचनको बेलामा अगाडि सारेका छौँ, त्यो घोषणा पत्रका मर्म अनुसार, त्यसका भावना अनुरूप, त्यसका नीति अनुरूप, त्यसका लक्ष्य अनुरूप हामी अझै अगाडि बढ्न सकेका छैनौँ। सरकारले त्यो ढङ्गका कुराहरू राम्रो ढङ्गले काम गर्न सकेको छैन। हामीले अझै बढी लोकप्रिय ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ, जनमुखी ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ, राष्ट्रमुखी ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। पार्टी कमिटीका बैठकहरू नियमित हुँदै गए भने सरकारमा बस्ने सबै साथीहरूले पनि हाम्रा घोषणा पत्र के हुन्, पार्टीका कार्यदिशा के हुन्, नीति के हुन्, लक्ष्य के हो, पार्टीको भावना के हो, त्यो कुरा बुझ्ने स्थिति बढी बन्छ र हामी अलि योभन्दा बढी लोकप्रिय ढङ्गले, योभन्दा बढी जनमुखी ढङ्गले काममा अगाडि बढ्न सक्छौँ। यो अध्यादेशकै कारणले गर्दाखेरि सरकारै परिवर्तन गरेर अगाडि जानुपर्छ भन्ने सोचमाथि तपाईहरु जानुहुन्न हैन? बरु यसैलाई माझेर अलि राम्रो तरिकाले लिएर जाउँ, यसलाई परिष्कृत गरौँ, कार्यशैली परिवर्तन गरौँ भन्ने पट्टि नै यहाँको सोच हुन्छ हैन? यसबारेमा हामी अहिले खुला छौँ। हामी कमिटीको बैठक राख्छौँ, त्यो कमिटीको बैठकले जे निर्णय गर्छ त्यस अनुरूप हामी अगाडि बढ्छौँ। हवस् त खनालज्यू, समय दिनुभयो दहे लानुसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँले मलाई अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। उहाँ हुन्थे नेकपा वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। विशेष गरेर सरकारले जुन रूपमा सोमबार अध्यादेश ल्यायो र हिजो खारेज गर्यो, यसमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई दहे लानु यति नै। प्रविधि संयोजनको लागि रवि दाई अनि दीपकजीलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।